पुग्नुहुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ र हिजोको दिनमा पनि पार्टी आज हो कि भोलि हो कि फुट्यो फुट्यो भन्ने अवस्थामा दिनमा पुग्दा पनि कमरेडको पहल कदमीबाट त्यो जोगिँदै अघि बढेको छ। त्यसैले यो विषय मैले यहाँ राख्न चाहे। हामी सबैको चाहना चाहिँ जुनसुकै पार्टी पनि एकीकृत हुनुपर्छ, सुदृढ हुनुपर्छ र सङ्गठन बलियो र सुदृढ भयो भने त्यसले चाहिँ राजनीतिक स्थायित्व र समृद्धिलाई चाहिँ अघि बढाउँछ भन्ने कुरा चाहिँ हामीले लामो नेपालको राजनीतिक उतार चढावबाट हामीले सिकेका छौँ। यो मैले अन्तिममा राजनीतिक प्रसङ्गलाई पनि जोडेँ। फेरि एकपटक म पवन बाबुले गौतम कृष्ण थापा प्रसाद शर्मा कमल मान्य हिलाचन्द्र पार्टी अध्यक्षज्यू लगायत सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले छोटो छोटो गरेर यसपछि पनि दुई तीनवटा अरू हेरजारको कार्यक्रममा हामी जानुपर्ने भएको हुनाले म हार्दिक स्वागत गर्न चाहन्छु र केही साथीहरूले उठाउने कुरालाई यसो प्रतिनिधिमूलक ढङ्गमा उठाउनु भयो भने केही छुटेको रहेछ भने राखिदिने कारणले गर्दै म हार्दिक स्वागत गरेर बिदा हुन्छु। धन्यवाद। अतिथि समक्ष केही जिज्ञासाहरू छन् भने दुई 250 मान्छेहरू जतिले पनि हामी जुटाउन सक्छौँ, जुटाउँछौँ। अब यस्तो बेला माथिको नीतिगत रूपमा चाहिँ समस्याहरू, संस्थागत समस्याहरू भएको बेलामा, बहस विवाद भएको बेलामा फेरि किन चाहिँ के अरे मतलब हामीले आयोजना गरेर न्याय चर्चा परिचर्चा गराउने भन्ने खालको कुरा सोच्छौँ। तैपनि साथीहरू कमरेड आउने भनेपछि अब तुलसीपुर वरपरबाट थुप्रै साथीहरू आइसक्नुभयो। आइसकेपछि फेरि पनि केही नबोलेर केही नभनेर कसरी कमरेडलाई पठाउने भनेर पार्टीका संस्थान विषय पनि उनले बताउनु हुनेछ। अब हामी पार्टी बलियो पार्टी भएर जान सकियोस् भन्ने आशा राख्छौँ कार्यकर्ताहरू। अहिलेसम्म दागलाई कङ्ग्रेसको पन्जाबाट फुत्याएर हामी यसपाला चाहिँ स्थानीय तहमा र संघ प्रदेशमा हामीले नै वर्चस्व काम गरेको जिल्ला दाङ धेरै लामो समयसम्म कङ्ग्रेसको कब्जामा थियो, कङ्ग्रेसको नेतृत्वमा थियो। हामीले चुनाव सिद्धि जित्न सक्दैथ्यौँ, जित्यो भने एउटा दुईवटा जित्ने गर्थ्यौँ। तर हामीले यसपाला चाहिँ स्थानीय तह, प्रदेश र तिनटै भनौँ न सङ्घमा हामीले आफ्नो वर्चस्व काम गरेका छौँ। एकाध मतलब त्रुटि बाहेक मतलब हाम्रै चाहिँ के वर्चस्वमा यो जिल्ला वामपन्थीहरूको किल्ला भएको बेला यो किल्लालाई कायम राख्न हामी चाहन्छौँ। त्यो कायम राख्दा पार्टी एकता नै हाम्रो भविष्य हो। जुनसुकै परिस्थितिमा जुनसुकै कुर्बानी गर्नु परे पनि पार्टीलाई एकताबद्ध गराउनका निम्ति नेताहरूको पहल हुनेछ, कमरेड बाबुको पहल हुनेछ। हामी धेरै आशा गर्छौँ उहाँलाई पार्टीलाई एकीकृत बनाउने कुरामा उहाँको पहल हुनेछ नै भन्ने कुरा विश्वास राखेर थोरै यतिकै कुरा राखेर म आफ्नो कुराहरू टुङ्गाउन चाहन्छु। उपस्थित अन्य कमरेडहरू सम्पूर्ण महानुभावहरू, मैले पहिले के सोचेँ त्यहाँबाट म कुरा सुरु गर्छु। म 7 वर्षको हुँदा कम्युनिस्ट पार्टीमा प्रवेश गरेँ। आजकल 7 वर्ष त घरमै खेलेरै बिताएको हुन्छ। तर म त्यस बेला वर्तमान गरिसकेका थिएँ। मलाई याद छ मैले पढ्ने स्कुलमा निरन्तर कम्युनिस्ट पार्टीको कार्यक्रम हुन्थ्यो। त्यसमा त्यही कार्यक्रमबाट प्रभावित भएर झन्डा समाते झन्डा आजसम्म पनि झुकाएको छैन। र पार्टीको सदस्य मैले 22 सालमा मात्रै प्राप्त गरेको हुँदा 26 सालमा म मन्त्री थिएँ। पूर्णकालीन भएर गएर जेल बसेँ। त्यसपछि फर्केर आएपछि पनि म पूर्णकालीन भएर काम गरेको थिएँ। आज पनि म अरू कुनै पेसा व्यवसाय गर्दैन र मेरो सिद्धान्त समर्पण भएर काम गर्ने हो, आफ्नो आदर्शको प्रतिबद्ध रहने हो, त्यो म रहेकै छु। हामीले धेरै किसिमका सङ्घर्षहरू सञ्चार गऱ्यौँ। केही सङ्घर्षको परिणाम हामीले 65 सालमा राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हो। त्यस बेला मैले कमरेड प्रचण्डसित भनेको थिएँ, कमरेड
म यो कम्युनिस्ट आन्दोलनमा लाग्दाखेरि त धेरै किसिमका कुराहरू देखेँ, कति बुझेर लाग्यो, कति नबुझिकन पनि लाग्यो। तर पार्टीभित्र गइसकेपछि मैले एउटा उद्देश्य राखेँ, राजतन्त्र समाप्त गर्ने, जनवादी गणतन्त्र नेपाल निर्माण गर्ने। मैले बुझेको त्यही थियो। राजतन्त्र रहेर जनवादी गणतन्त्र हुँदैन, त्यसमा राजतन्त्र समाप्त गर्नुपर्छ। म त्यसरी लागेको थिएँ। मेरो घरमा म कम्युनिस्ट पार्टीमा लाग्दाखेरि मेरो बाले भन्नुहुन्थ्यो, राजालाई फाल्ने त कुरै छोड, झुकाउन समेत बिपी वे कोइराला जस्ताले त केही गर्नु पर्दैन भने यो फुच्चीले चाहिँ राजा समाप्त गर्छु भनेर भन्दैछ भनेर मेरो बाले भन्नुहुन्थ्यो। मैले मेरो बाको जीवनमै त गणतन्त्र देखाउन पाइनँ, तर मैले गणतन्त्र ल्याउनुको निम्ति मेरो आफ्नो प्रयत्न सफल भयो। र मैले प्रचण्डलाई चाहिँ भनेको थिएँ कि अब मैले अरू कुनै पनि काम नगरेँ, म मर्ने बेलामा मैले सुखका साथ सबै हिसाबले चित्त बुझाएँ। मैले गर्न पर्ने, मेरो जीवनमा जे गर्न पर्ने हो त्यो मैले गरेको छु र भावी पिँढीको निम्ति अरू जिम्मेवारी हो, त्यो जिम्मेवारी उनीहरूले पुरा त्यसबाट धेरै कम्युनिस्ट आन्दोलनमा लागेकाहरू पुष्पलालले पार्टी निर्माण गर्नुभयो, तर आफ्नै जीवनमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना भएको, जनवादी क्रान्ति सम्पन्न भएको, त्यो पनि हाम्रो नेपालको विशेषतामा त्यो उहाँले देख्न पाउनुभयो। मनमोहन अधिकारी पनि बचपनदेखि नै कम्युनिस्ट आन्दोलन लाग्नुभएको, उहाँले पनि त्यो प्राप्त गर्न सक्नु भएन। मदन भण्डारी पनि लाग्नुभएको आफ्नो युवा अवस्थादेखि, उहाँले पनि यो देख्न सक्नुभयो। भने हामीले पार्टी निर्माणदेखि, आन्दोलन विकास गर्नदेखि, राजतन्त्र समाप्त गरेर गणतन्त्र स्थापना गरिसकेपछि र त्यो गणतन्त्र समाजवादतर्फ जाने गणतन्त्र हामीले स्थापना गरिसकेपछि अब मैले यस्तो गरौँला, यसो गरौँला, बाँकी नै रह्यो अझै भनेर भन्ने मलाई छैन। तर अहिले तपाईँसित सम्पर्क भइसकेपछि नेपाल कम्युनिस्ट आन्दोलनलाई ठुलो पार्टी, सबै कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँ ल्याएर एउटा कम्युनिस्ट पार्टी, सशक्त कम्युनिस्ट पार्टी निर्माण गर्न पाए। खास गरिकन नेकपा एमाले र नेकपा माओवादी, यो दुईटा पार्टीलाई एकजुट गर्न भने मैले यतातिर आएर गणतन्त्र स्थापना भइसकेपछि मैले त्यो उद्देश्य राखेँ। तपाईँले साथ दिनुहुन्छ भनेर भने उहाँले भन्नुभयो मेरो पूर्ण रूपले साथ हुन्छ, तपाईँ अगाडि बढ्नुहोस्। त्यसपछि हामी अगाडि बढ्दै जाँदा जबसम्म दुईटै पार्टीका सबै नेताहरूलाई तयार गर्न सकिएन तबसम्म एकता हुन सकेन। जब पार्टीका मुख्य नेताहरू नै तयार हुनु, त्यसपछि पार्टी एकता हो। र मैले ज्यादै ठुलो खुसी व्यक्त गरेँ। मेरो जीवनमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण हो। र त्यसपछि मैले हेर्दै गएँ कि मैले जे सपना देखेको थिएँ त्यो सपनाको आधा हिस्सा अब पुरा भएको छ। तर समृद्धिको सपना हरेकले देखेको हुन्छ र त्यो समृद्धि प्राप्त भएको छैन र त्यो दिशा चाहिँ हामीले प्राप्त गर्यौँ। अब हामी समाजवाद निर्माणतर्फ लागेका छौँ। हामीले त्यो समाजवाद कहिले निर्माण गर्छौँ, त्यसको आधार चाहिँ हामीले कहिले तयार गर्छौँ, त्यो तयार भइसकेको छ। अब हामी जानुपर्छ। त्यस भएर मैले यस सम्बन्धमा धेरै जिद्दी पनि गर्ने हुनाले कि अब हामी गणतन्त्र स्थापना भइसकेपछि शान्तिपूर्ण तरिकाले र वैधानिक तरिकाले राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि जनवादी क्रान्ति पनि पुरा भयो। जनवादी क्रान्ति पुरा भइसकेपछि अब हामीले जनवादै स्थापना गर्ने भनेको, जनवाद भनेको अर्को किसिमले श्रमजीवी वर्गको नेतृत्वको पुँजीवाद हो।
देश त पुँजीवादीकरणमा गइसकेका त्यसो अब हामी त्यो पुँजीवाद निर्माण गर्ने चरण पार गरेर हामी समाजवाद निर्माण गर्ने चरणमा प्रवेश गरिसकेका छौँ। त्यस भएर अब समाजवादको प्रारम्भिक अवस्था त मैले देख्छु होला भनेर मैले सोचेको छु। म अझै 5-7 वर्ष त बाँच्दिनँ भन्ने लाग्छ। किनभने मलाई चाहिँ कस्तो लाग्छ भने 30-40 वर्षका जवानहरू 50 वर्षका त मलाई म जस्तो हुनु लाग्यो कि भनेर भन्ने जस्तो लाग्छ। 30-40 वर्षका जवानहरूसित म प्रतिस्पर्धा गर्न सक्छु भन्ने त्यस्तो लाग्ने एउटा महत्त्वाकाङ्क्षी भएर होला। त्यस भएर चाहिँ त्यस्तो लाग्छ। त्यस भएर 5-7 वर्ष बाँच्यो भने समाजवादको आधार हामी तयार गर्छौँ र दुनियाँले नेपाल अब समाजवादतर्फ गयो भन्ने हुन्छ भनेर म आफ्नो पार्टीभित्र त्यस बेला एमालेभित्र धेरै लडाइँ गरिरहेँ। त्यस भएर होला मलाई त्यस बेला अध्यक्ष कमरेड केपी ओलीले चुनाव घोषणापत्र लेख्न दिनुभयो जेमा। मैले लेखेँ स्थानीय तहको निर्वाचनको घोषणापत्र राष्ट्रिय रूपमा तयार गरेको घोषणापत्र मेरो अगुवाई मेरो संयोजनमा तयार गरेको हो। त्यसपछि त्यो घोषणापत्रमा अलि चित्त बुझाउनु भएन अध्यक्षले। त्यस भएर उहाँले भन्नुभयो अब अर्को घोषणापत्र मैले लेख्छु भनेर भन्नुभयो। हुन्छ पार्टीले निर्णय गर्यो, अध्यक्षले पनि भनिसकेपछि त्यो त निर्णय हुन्छ नै भयो, उहाँले लेख्ने भनेर चाहिँ भन्नुभयो। हप्ता दिनपछि उहाँले फेरि भन्नुभयो हो तपाईँले लेख्नु भनेर भन्नुभयो। अब उहाँलाई फुर्सद पनि भएन होला, अलिक झन्झटिए पनि हुन्छ। त्यस भएर फेरि मलाई जिम्मा दिनुभयो र मैले त्यो घोषणापत्र तयार गर्दै थिएँ। अब हाम्रो दुईटा पार्टीको बिचमा एकता संयोजन समिति बनेर हामी अब चुनावमा सँगै जाने भइयो भनेपछि अब मेरो नेतृत्वमा मेरो संयोजनमा बनेको चुनाव घोषणापत्रको जो समिति थियो त्यो समितिमा अरू धेरै साथीहरूलाई ल्याइयो। सुरुमा बाबुराम भट्टराई पनि कम्युनिस्ट पार्टीको निम्ति आउनुभएको थियो, उहाँका पनि बस्नुभयो। अनि अरू पनि हुनुहुन्थ्यो। बिचमा बाबुरामजी चुनाव क्षेत्र नपाउँदाखेरि गोर्खाको चुनाव क्षेत्र एकातिर नारायण काजीले अर्कोतिर बाबुराम भट्टराईले कुनै पनि हालतमा नछोड्ने हुँदा पार्टीलाई समस्या पऱ्यो। समस्या परेपछि ल तपाईँहरूको समस्या किन मैले चाहिँ बिहोर्ने र तपाईँहरू छुट्टै बस्नुहोस्, म चाहिँ अलग भएँ भनेर भन्नुभयो। सँगै बसेको भए कम्युनिस्ट पार्टीमै रहनुहुन्थ्यो, तर उहाँ चाहिँ जानुभयो। हुन त उहाँले पहिले नै अर्को पार्टी बनाइसक्नु भएको थियो, तर संयुक्त रूपमा घोषणापत्र लेख्न आउनुभयो। हामी पार्टी एकता संयोजन समितिको स्थापनामा पनि उपस्थित हुनुभएको थियो। त्यस भएर यतातिर आउनुहुन्थ्यो होला, तर लगाउनुभयो। हामीले घोषणापत्र तयार गर्दाखेरि उहाँका पनि मानिसहरू थिए, तर पछि उहाँहरू निस्कनुभयो। र त्यो घोषणापत्र तयार गर्न 3 महिना लाग्यो। नेपालका सबै अर्थशास्त्रीहरू, ज्यादै उच्च स्तरका अर्थशास्त्रीहरूको पनि सुझाव लिइयो, योजनाविदहरूको पनि सुझाव लिइयो र त्यसमा सामेल हुने पनि त्यस्तै किसिमका साथीहरू हुनुहुन्थ्यो। म राजनीतिक क्षेत्रको व्यक्ति, मैले संयोजन गर्ने जेमा हो, मैले त्यस किसिमले संयोजन गरेर त्यो घोषणापत्र तयार हो। आज हामीसित भएको घोषणापत्र कम्युनिस्ट पार्टीमा लाग्दा मैले सोचेको आदि इत्यादि सबै हुँदै जाँदा सबै किसिमको राम्रो चाहिँ भइरहेको थियो। तर पार्टी एकता गर्दाखेरि हामीलाई अलि हतार गर्यो। एकता नगरी पनि नहुने भयो। हुन त निर्वाचनमा हामी पार्टी एकता गरेर गएका होइनौँ। पार्टी एकता गर्ने हाम्रो प्रतिबद्धतासहित हामी निर्वाचनमा गएका हौँ र जनताले पार्टी एकता अरू धेरै विषयलाई समर्थन गर्दै यो पार्टी एकताबद्ध हुन्छ र हाम्रो देशको सबभन्दा शक्तिशाली ठुलो पार्टी हुन्छ भन्ने विश्वास पनि गरे, जसले गर्दाखेरि उनीहरूले त्यसलाई पनि समर्थन गरे, यो विषयलाई पनि उनीहरूले अनुमोदन गरे
जसले गर्दाखेरि चुनाव सम्पन्न भएर सरकार बनेको पनि 3 महिनापछि हाम्रो पार्टी एकीकरण भयो, एकताको घोषणा भयो र एकीकरणको निम्ति हामीले विभिन्न योजनाहरू बनाएर अगाडि बढ्यौँ र आज तपाईँहरू त्यही पार्टीमा चाहिँ हुनुहुन्छ र पार्टीका विभिन्न विषयहरू बाँकी रहे। किसिमका विषयहरूमा हाम्रा बिच कहिले नै यस्ता मतभिन्नताहरू छन् जसलाई हामीले समाधान गर्न त्यस तत्काल सकेनौँ। यसलाई हाम्रो पार्टी एकता गरेर काम सुरु गरिहाल्यौँ, देश पुनर्निर्माणको काम सुरु गरौँ र बाँकी रहेका विषयहरू यो कार्यकालमा समाधान गरौँला, कोसिस गरौँला भन्ने भयो। एउटा नीति विचार सिद्धान्तहरूको सम्बन्धमा हामीले विकास गरेका आफूले विकास गरेकाहरूलाई स्थगित गरेर हामी केवल मार्क्सवाद र लेनिनवादको आधारले अगाडि बढ्यौँ। त्यसमा हामी एकता विरुद्ध कसरी भयो भने हामीले तत्काल गर्ने काम एउटै, अब पूर्व माओवादी फेरि सशस्त्र क्रान्तिमा जाँदैन, पूर्व एमाले यसैलाई विकास गरेर जाने पक्षमा छ भने अहिलेको तत्काल हाम्रो सुरुवात, हाम्रो कामको सुरुवात कहाँ हुन्छ भन्दाखेरि हामीले यो संविधानलाई मानेर जान्छौँ र यो संविधानलाई कार्यान्वयन गर्छौँ। त्यसको निम्ति अब शान्तिपूर्ण परिवर्तनको बाटो हामी गयौँ। शान्तिपूर्ण तरिकाले नै हामीले वैधानिक तरिकाले समाजवाद निर्माण गर्ने बाटो हामी जानी गएपछि हाम्रो बिचमा एकता नहुन पर्ने कारण भएन अनि यसले हामीलाई एक ठाउँ ल्यायो। तर यसभित्र रहेका अनेकौँ साना साना त्यहाँ विषयहरू जति छन् ती विषयहरू समाधान भएन। यो हाम्रो बाँकी रहेको विषय हो र एकता गर्दाखेरि दुईवटा चाहिँ शक्तिशाली पार्टी हो। यति शक्तिशाली दुईवटा चाहिँ पार्टीहरू विगतमा पार्टी एकीकरणमा सामेल भएको थिएन। हुन त मैले आफूले मेरो जीवनमा एउटा एकीकरण नेकपा एमाले बन्दाखेरि कोअर्डिनेसन केन्द्र बनाउँदाखेरि उहाँहरूले विभिन्न समूहको एकीकरण गरेर कोअर्डिनेसन केन्द्र बनाउनु भएको थियो। तल एकीकरण गर्दाखेरि एउटा चाहिँ ठुलो भएको हुनाले त्यसको सङ्ख्या केही बढी, अर्को त्यो त्यही सङ्ख्या चाहिँ सानो भएको विस्तारको हिसाबले उसको केही बढी। अब यो एकीकरणको मोडालिटी हामीले पहिलोपटक छौँ, बराबरी रेखा छ। त्यसरी यो काम यसकारण हाम्रा दुईवटा पार्टी मिलेर एकीकृत पार्टी भित्र हिजै यो नयाँ पार्टी जन्मँदै थुप्रै समस्यालाई पेन्डिङ राखेर जन्मिया थियो। केवल न्वारान मात्रै चाहिँ भएको थियो, अरू धेरै समस्याहरू बाँकी नै थिए। ती बाँकी समस्यालाई समाधान नगर्दै ती समस्याहरू अलिक जटिल बनेर चाहिँ प्रकट भए र आज केही समस्याहरू उत्पन्न भएको छ। यो कस्तो भएको छ भने पार्टीभित्र समस्याहरू त हुने नै भए, धेरै समस्या हामीले समाधान गरेकै छैनौँ। व्यवस्थित रूपमा समाधान गरौँला भन्नुभन्दा पहिले नै त्यो समस्याको सिर्जना भइदियो। यसले गर्दाखेरि कोसिस त हामीले अनेक किसिमले गऱ्यौँ। पछिल्लो पटक पार्टीभित्रका समस्याहरू त्यसको मूल के हो, हामीभित्र उत्पन्न भएको समस्या के हो भन्नेलाई चिनेर त्यसलाई व्यवस्थापन गर्नको निम्ति सुझाव कार्यदल चाहिँ बनायो पार्टीले र त्यो सुझाव कार्यदलले केही समय लगाएर छलफल गरेर एउटा साझा निष्कर्ष निकाल्यो। त्यो साझा निष्कर्ष सचिवालयमा आयो, सचिवालयले त्यसलाई स्वीकार गर्यो र स्थायी कमिटीमा लग्यो, स्थायी कमिटीले त्यसलाई स्वीकार गर्यो र स्थायी कमिटीबाट फेरि सचिवालयमा आयो र सचिवालयमा आएपछि त्यो पनि स्वीकार गर्यो, स्वीकार्य भयो। जम्मा के थियो भने दुवै अध्यक्षको हैसियत बराबरी हो। कार्यकारी अध्यक्षले पार्टी काममा अब सम्पूर्ण रूपले काम चाहिँ अगाडि बढाउने त्यो जिम्मेवारी उहाँको हो।
र अर्को अध्यक्षको सरकार सञ्चालन गर्ने मुख्य जिम्मेवारी हो, उहाँ चाहिँ केन्द्रित हुने हो भन्ने छँदै थियो। त्यही अनुसार जानेर सरकारले गर्ने राजनीतिक नियुक्तिसित सम्बन्धित संवैधानिक परिषदबाट हुने नियुक्ति सम्बन्धमा पार्टीलाई जानकारी गराउने, केन्द्रीय सचिवालयमा रिपोर्ट ल्याउने अनि केन्द्रीय सचिवालयले त्यसमा आफ्ना विचारहरू राख्छन् त्यहाँ भएका कमरेडहरूले र त्यसलाई चाहिँ उहाँहरूले अगाडि बढाउनको निम्ति सरकारलाई भन्छन् र त्यो जानकारी दिएर साँच्चीकै त्यो संशोधन गर्न पर्ने रहेछ भने त्यस्तो अवस्थामा सुझाव दिने, नत्र सरकारले ल्याएका प्रधानमन्त्रीले ल्याएका विषयहरूमा काटछाँट गरेर त्यसलाई अस्वीकार गर्ने त्यस्तो त हुन सक्दैन। त्यस भएर त्यसरी जान्छ। पहिलो त त्यसरी ल्याउँदाखेरि विवाद रहित प्रस्तावहरू आउँछन्, दोस्रो आइसके पनि त्यसलाई अस्पष्टताहरूलाई समाधान गरेर स्पष्ट पारेर अगाडि जान्छ। त्यस भएर हामीले त्यसको निम्ति प्रधानमन्त्रीलाई केही विषयमा पार्टीले नियन्त्रण गर्न चाहे, सबैले स्वीकार गरे हो। अनि पछि चाहिँ हुँदाखेरि तिनी पार्टीले गर्ने निर्णय अनि पार्टीले चाहिँ सरकार चलाउने भनेको पार्टीले निर्णय गर्दै सरकारले लागू गर्ने हो र भनेर भन्ने किसिमले विषयहरू आए, जसले गर्दाखेरि अब कहिले बढी हुने कहिले के हुने, बहस हुँदा हुने, छलफल हुँदा हुने, अनेक किसिमका चाहिँ हुने। अनि त्यसो भइसकेपछि फेरि बैठक बसेर समाधान गरौँ भन्दा बैठक बस्न कहिले को तयार हुने कहिले को तयार नहुने। अब त्यो विधानमा पनि दुईवटा अध्यक्षको सहमतिमा एजेन्डा तयार गर्ने, दुईवटा अध्यक्षकै सहमतिमा बैठक बस्ने भनेर भन्ने छ। दुईवटा मात्रै एउटा चाहिँ असहमत भए बैठकै हुँदैन, एउटा चाहिँ असहमत भए एजेन्डा नै तयार हुँदैन। यस्तो समस्याहरू चाहिँ सिर्जना, त्यसलाई समाधान गर्ने प्रयत्न भइरहेका छ। यसैलाई फेरि अहिलेसम्म 3वटा संसदमा 3वटा वार्षिक नीति कार्यक्रम र बजेट प्रस्तुत भयो। एउटा बाहेक हाम्रो घोषणापत्रको विषयमा प्रवेशै गर्न सक्दैन। एउटा विषय भनेको सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोष हाम्रो घोषणापत्रमा एउटा हो। त्यसलाई पनि हामीले त्यति प्रमुख रूपमा उठाएको छैन। त्यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेर भनेको कम्युनिस्टले उठाउनै पर्ने भनेर भन्ने पनि होइन, त्योभन्दा अझ अगाडि बढेर हामी जाने हो। हामीले योगदानमा आधारित होइन, योगदान के हुन्छ, निर्माणमा अनेकौँ किसिमका चाहिँ कामहरूमा एउटा व्यक्ति श्रमजीवी सम्मिलित भएको हुन्छ। त्यसको रिटायर अवस्थामा उसले योगदान गरेर पैसा जम्मा गरेर मात्र पाउने हुँदैन। उसले पैसा कति पाउँछ, तलब कति पाउँछ, त्यसबाट कटौती गरेर ल्याउँदाखेरि चाहिँ उसको जीवन निर्वाहको निम्ति आवश्यक धनराशिबाट चाहिँ उसले कटौती गरेर जम्मा गरेकोबाट नै अनि सरकारले केही थपेर दिने यो पुँजीवादी पक्षको हो। अब हामीले त्यहीबाट सुरु गरौँ भनेर हामीले त्यो राखेको। 6 महिनादेखि बर्दियामा नगएको 3 महिना त तयार गर्नै लाग्यो। त्यसपछि गएको हुनाले मैले चुनाव हार्न पऱ्यो। मतलब चुनाव हार्ने दाउमा राखेँ, चुनावलाई दाउमा राखेर त्यत्रो समय लगाएर बनाइयो घोषणापत्र। घोषणापत्र लागु नहुँदाखेरि मैले सधैँभरि मैले कोचिङल चाहिँ गरिरहेँ सचिवालयमा, त्योभन्दा बाहिर त गएन। सचिवालयमा सरकारले किन लागु गर्दैन, भोलि हामी चुनावमा फेरि जानुपर्छ, फेरि जाँदा त यो यसपटक हामीले दिएको घोषणापत्र जनताको अगाडि हामीले कबुलियत नमागेर चाहिँ कागज हो। मुख्यमन्त्रीको सवाल, अविश्वासको प्रस्ताव राख्ने सवाल आयो, त्यसमा चाहिँ फेरि केन्द्रित हो। त्यसले गर्दाखेरि यताउता चाहिँ भइदियो र आज समस्या केही उत्पन्न भएको छन् र हामी त्यसलाई समाधान गर्ने कोसिस गर्दैछौँ। देशैभरिबाट खबरदारी आइरहेको छ, तपाईँहरूले समस्या समाधान गर्नुहोस्, तर पार्टी फुट्ने गरी तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यस्तो भयो भने हामी तपाईँहरूलाई हात खुट्टा समाउनु चाहिँ
जहाँ छन् हाम्रा नेताहरू त्यही नै आउँछौँ है, हामीले त्यही जवाब माग्नेछौँ। निर्देशनमा चल्नेवाला छैनौँ भनेर भन्ने सबै ठाउँबाट चाहिँ आवाज आएको छ। अनि कतिपय त ठिकै हो, यसलाई एउटालाई सिद्धाइन्छ अनि अरूलाई यसो गरिन्छ भनेर भन्ने पनि छन्। तैपनि जो इमान्दार छन् उनीहरू पार्टी एकता समितिको देख्न चाहन्न। त्यसबाट उहाँहरूले नै भनिरहनु भएको छ यस्तो भइसकेपछि पार्टी फुट्छ होला भनेर भन्दै अहिले चाहिँ हाम्रो बिचमा पार्टी फुट्छ भन्ने छैन। समस्या सिर्जना भएका छन्। यी समस्याहरू जटिल पनि छन्। मानिसहरूले खास गरिकन प्रतिपक्षकाले पार्टी फुट्छ भनेर भनेका छन्। अब मिडिया जो स्थापित मिडियाहरू छन् त्यो स्थापित मिडियामा चाहिँ के हुँदो रहेछ भने त्यो आफ्नो समाचारलाई बिगाउनु पर्यो, आफ्नो विचारलाई बिगाउनु पर्यो। यो मिडिया चाहिँ प्रतिपक्षको भूमिकामा जाँदो रहेछ सधैँभरि। हामी प्रतिपक्षमा गयो भने हाम्रो पक्षमा लाग्दो रहेछ, हामी सत्ताधारी भयो भने सत्ताधारीको विरुद्धमा प्रतिपक्षकोतिर लाग्दो रहेछ। त्यस्तो चाहिँ आम ट्रेन हुँदो रहेछ। हो त्यो ट्रेन चाहिँ अब प्रतिपक्षको भूमिकामा मिडियाहरू मुख्य मिडियाहरू चाहिँ गइसकेपछि अब त्यसको प्रचार कति हो, त्यो हाम्रो समस्या कति कुन डिग्रीको उनीहरूलाई मतलब छैन। तर उनीहरूले त्यो डिग्रीलाई वास्तै बढाइदिइसकेपछि आजै कुट्ने हो कि भोलि कुट्ने हो भनेर भन्ने भएको छ। त्यसो भएर अब यो त्यस्तो होइन, हामी सँगै बसेर गर्ने र समस्या समाधान गर्ने कोसिसमा छ। केही पनि होइन भन्ने पनि होइन। यहाँ पार्टीभित्र किन यस्तो हुन्छ भनेर भन्नुहुन्छ, कसैले सोध्नुहुन्छ। पार्टी एक भए त सबै मिल्न पर्ने भन्ने हुन्छ, त्यस्तो हुँदैन। कम्युनिस्ट पार्टीमा मेरो जीवनमा म पुष्पलालको पार्टीमा सङ्गठित हुँदा पुष्पलालको म धेरै प्रिय पात्रहरूमध्ये म पनि प्रिय पात्र। पुष्पलाल नजिक बसेर काम गरेँ। मैले पार्टी बसेर निर्माण गरेँ। त्यो विभिन्न किसिमले जाला अध्यक्षको दुईटा अनि एमाले भित्रको अर्को एउटा जस्ताको जस्तै छ। र त्यसरी हामीले त्यो समूहबद्धता हामीले बिहोर्न परेको छ। यस्तो भएको छ। यसलाई कसरी समाधान गर्ने भन्ने एउटा समस्या छ। र अहिले चाहिँ हामीले त्यो तिनवटै समूहलाई कसरी मिलाउने, जस्तै एकजना गर्दाखेरि यो भाग गर्ने त्यो भाग गर्ने भनेर भने जस्तै फेरि एमाले भित्र त्यो भाग गर्ने यो भाग गर्ने भन्ने हुन्छ। पूर्व माओवादी भइरहेको 2 वर्षसम्म यस्तो समस्या छ, जसले गर्दाखेरि यिनी जम्मै समस्याहरू सिर्जना भएका छन्। त्यस भएर हामी यो सबै विषयमा छलफल गर्दै जाँदाखेरि यसको टुङ्गो कसरी लाग्छ यसको लगाउनै पर्छ। यसको टुङ्गो नलागिकन हामी निर्वाचनमा गयौँ भने एउटाले अर्कालाई हराउने परिस्थिति आउने हो कि भन्ने खतरा छ। त्यस भएर पहिले नै टुङ्गो लगाउनुपर्छ, समस्या समाधान गरेर जानुपर्छ भनेर नै हामी गइरहेका छौँ। अब पार्टी जतिसुकै शक्तिशाली देखिए पनि सरकार शक्तिशाली भएन, सरकार लोकप्रिय भएन भने पार्टीको लोकप्रियता समाप्त हुन्छ। केही गर्न सक्दैन पार्टीले मात्रै। हामी सरकारमा सामेल नहुने नीति लिएको बेलामा पार्टी शक्तिशाली, युङ यति छन्, सङ्गठन यति छ, गेरिल्ला यति छन् आदि इत्यादिको ठुलो महत्त्व हुन्थ्यो, हतियार यति छन्, लडाइँ लड्ने यति छन् भन्ने ठुलो हुन्थ्यो। अब यो सरकारमा सामेल हुने भइसकेपछि त सरकारमा जाने हिस्सा जति शक्तिशाली हुन्छ तदनुरूप पार्टी पनि शक्तिशाली हुन्छ। त्यस भएर यिनै बिचमा चाहिँ हामी छौँ। पार्टीभित्र समस्या सिर्जना हुनु स्वाभाविक हुन्छ, त्यसले पार्टीलाई गति दिन्छ। तर ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ। पार्टीभित्र फरक विचारहरू रहनु, फरक मतहरू व्यक्त हुनु त्यसलाई नराम्रो मानिन्छ, राम्रो मानिन्छ। किनकि ती समस्याहरू समाधान गर्दा पार्टीले अतिरिक्त शक्ति प्राप्त गर्छ अनि फेरि समस्या सिर्जना हुन्छ। ती समस्यालाई समाधान गर्नुपर्छ, फेरि शक्ति प्राप्त हुन्छ। कम्युनिस्ट पार्टी यसै गरेर सधैँभरि शक्तिशाली हुने। त्यसबाट पार्टीभित्र अन्तर्विरोध पैदा हुने, फरक मतहरू पैदा हुने, विचारका भिन्नता हुने यो स्वाभाविक हुन्छ र त्यसलाई ठिक ढङ्गले समाधान गर्नुपर्छ। विभिन्न कारणले समस्या सिर्जना हुन्छ। समस्या मैले महसुस गर्छु यो समस्या भनेर भन्ने मलाई लाग्छ भने
मैले के थाहा पाउनुपर्छ, म त्यो समस्यासित सम्बन्धित छु भन्ने कुरो थाहा पाउनुपर्छ। मात्रै होइन कि 9 मार्चपछि पोलिट ब्युरो र स्थायी कमिटी निर्माण गर्नेमा मैले भूमिका खेलेँ। सर्वसम्मत हुनुपर्छ। सर्वसम्मत हुँदैन भने जसले गर्दैन त्यसको विरुद्धमा म उठेँ भने मलाई बिल्डु बोर्डले साथ दिनुभयो। ल हामी दुईवटा भएपछि हुन्छ, त्यसमा हामीले गएर के विरुद्धलाई भने सर्वसम्मत हुन्न भने हामी विरुद्ध उठ्यौँ। उहाँको इच्छा विपरीत हामीले पोलिट ब्युरो सर्वसम्मत बनायौँ, स्थायी कमिटी सर्वसम्मत बनायौँ र त्यो समस्या सिर्जना हुने तहमा चाहिँ म पनि थिएँ। म पनि दुईवटा प्यानल भएर आएको पनि थिएन। त्यो प्यानल बनाएर जानुपर्छ, लोकतान्त्रिकरण गरेर पार्टीले के फरक पर्छ भनेर भन्ने किसिमले जानेछ, म पनि थिएँ होला नि। त्यस भएर मैले महसुस गरेँ र अरूले कतिले चाहिँ महसुस गर्नु, कति बाध्यताले चाहिँ गर्नुभयो र हामी त्यसरी गयौँ। हो त्यस काम गर्नको निम्ति म 63 सालदेखि निरन्तर लागेको छु। 63 सालमा माओवादी शान्ति प्रक्रियामा अवतरण गरिसकेपछि शान्ति प्रक्रियामा अवतरण गराउन पनि मेरो भूमिका उल्लेख्य भूमिका छ र अवतरण गरिसकेपछि पार्टी एकता गराउनको निम्ति प्रयत्न मैले निरन्तर गरेँ। मैले ढिप्पी कसेँ एमाले भित्र र एक थरी साथीहरूले तयार नहुँदै फरकमा लेख्दै पनि माओवादीसित एकीकरण गर्ने भनेर भन्ने ठाउँमा एमालेलाई पुर्याएको। त्यो 63, 64, 65, 66 हुँदै 75 सालमा गएर मात्रै त्यो कुरा हुन सक्यो। त्यसमा मैले चाहिँ भन्छु मेरो योगदान यस्तो हो। त्यसको निम्ति मैले धेरै लान्छना अनेक किसिमका चाहिँ आलोचना धेरै मैले चाहिँ बिहोर्न पर्यो। तर यहाँ चाहिँ ल्याइ पुर्याइसकेपछि मैले सोचेँ मैले एउटा सपना पुरा गरेको छु, मेरो जीवनको सपना भनेर भनेको छ। अब पार्टी फुट्ने भयो भनेर भन्ने भएपछि मलाई चिन्ता सताउँछ। त्यसले कुनै गुट नबनाएको हुनाले त्यस्तो स्थिति भएको छ। किन मलाई गुट नबनाएको र गुटमा चाहिँ आस्था विश्वास नगर्ने मेरा लेख रचनाहरूमा हेर्नुहुन्छ भने जुन पार्टीमा गुट भयो त्यो पार्टी सिद्धियो, त्यहीँबाट तलतिर झऱ्यो। गुटलाई कुनै पनि हालतमा मान्यता नदिने गरी जुन नेतृत्वले पार्टी निर्माण गर्न सक्छ, पार्टीलाई अगाडि बढाउँछ, त्यो पार्टी शक्तिशाली हुन्छ। अनि मर्दै नमर्ने कोही हुन सक्दैन भनेपछि मर्दै नमर्ने हुन सक्दैन, किनकि जन्मिएपछि मर्नै पर्छ। किन चाहिँ यस्तो हुन्छ भनेर भन्दा सृष्टिको नियम त्यही हो। जन्मेको नमर्ने भनेदेखि त त्यही जुन जन्म त्यही भयो। जति जन्मिया चाहिँ यहाँ अब हिन्दू धर्म अनुसार वर्माले दसैँ पनि समाधान गर्न सक्छौँ, तर हामीले बुद्धि पुर्याउन सकेनौँ, अन्तर्विरोध सही किसिमले हल गर्न सकेनौँ भने विभाजित पनि हुन सक्छ। त सबै तपाईँहरू सबैले जस्तो यो गुट त्यो गुट कतैतिर लाग्नु भएको छैन। कोही त हुनुहोला नि, म जस्तै यता पनि नलाग्ने यता पनि नलाग्ने धेरै जसो यता र यता थाहा छन् मैले बुझ्दा। तर हुन्न, म छैन, साँच्चीकै छैन। गुटमा चाहिँ आबद्ध गरेर गुटकै प्रतिबद्धता बनाउन चाहन्छन्। म चाहिँ मैले भने म स्वतन्त्र छु है। जुन दिन मेरो चित्त बुझ्दैन त्यस दिन चाहिँ म स्वतन्त्र हुन्छु, स्वतन्त्र किसिमले बोल्छु, स्वतन्त्र किसिमले आफ्नो गर्न चाहन्छु भन्दै ठिक छ त्यो केही तपाईँलाई हामी मान्छौँ भनेर भन्छन्। तर मैले चाहिँ भन्ने भनेको यो एकताको चाहिँ पक्ष हो। मैले चाहिँ कोसिस गर्छु। कोसिस गर्दा पनि एउटा अवस्था के हो भने दुईजना मात्रै जुटेका हुन्छ नि। हामी दुईवटा नमर्दा समय ठाउँ भयो भने पनि त्यसलाई तपाईँले मान्नुहुन्छ? नमर्दा समय मान्न सकिन्न, किनकि विभिन्न बेलामा फाटो पर्छ समय। त्यो दुईवटा हो नि त, दुईवटा पैसा छ, दुईवटा यस्तो गर्दा बित्तिकै फाटिहाल्यो। त्यस भएर हामी सबै मिलेका छौँ विभिन्न र हामीले प्रयत्न के गर्छ भने हामीले यसको शक्तिमा विश्वास गर्नुपर्छ र हाम्रो उद्देश्य हाम्रो देशमा एउटा समृद्ध समाजवाद निर्माण गर्ने हो र त्यो समाजवाद नयाँ किसिमको समाजवाद, रुसको जस्तो पनि होइन, चिनको जस्तो पनि होइन, नेपालको नयाँ नमुना संसारलाई प्रस्तुत गर्ने गरी समाजवाद निर्माण गर्ने उद्देश्यका साथ त्यसमा हामी सबै प्रतिबद्ध छौँ भने अरू धेरै विषयमा मतभिन्नता भए पनि हामी सँगै जान सक्छौँ भनेर जानुपर्छ र समय समाधान हुन सक्छ।